नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय। गृह मन्त्रालयका अधिकारीहरूसँगको छलफलपछि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूद्वारा नयाँ आदेश जारी। परिस्थितिको मूल्याङ्कन गरेर निषेधाज्ञालाई खुकुलो बनाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालद्वारा जानकारी। निषेधाज्ञा मात्रै उपाय नभएकाले सर्वसाधारण आफै पनि सचेत हुँदै सामाजिक दूरी कायम गराउने सबैको दायित्व रहेको दाहालको जिकिर। भदौ 25 गतेबाट सवारी साधनहरू जोर र बिजोर नम्बरका आधारमा सञ्चालन हुने। निजी सबै र सार्वजनिकको हकमा 16 भन्दा बढी सिट भएका सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन हुने। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको शुक्रबार हुने स्थायी समिति बैठकका लागि गृह कार्य सुरु। स्थायी समिति बैठकमा राखिने प्रस्तावबारे अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच छलफल। शुक्रबार हुने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकमा पेश हुने प्रस्तावबारे अध्यक्षद्वय बीच छलफल। नेकपामा गठित कार्यदलले भदौ 6 गते बुझाएको प्रतिवेदन र त्यसमा परिमार्जन गरिनुपर्ने विषयमा समेत दुई अध्यक्ष बीच छलफल। महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलले 8 दिन लगाएर 16 पृष्ठको बुझायो प्रतिवेदन। छलफलमा कार्यदलले बुझाएको प्रतिवेदन र त्यसमा थप्नुपर्ने विषय समेटेर दुई अध्यक्षले बैठकको प्रस्ताव तयार गरे। कार्यदलको प्रतिवेदन 26 गते बस्ने बैठकमा छलफलका लागि प्रस्तुत भएपछि त्यसमा थप सुझावसहित पारित गर्ने। पछिल्लो समय कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा पार्टीमा देखिएको आन्तरिक विवाद मिलाउने गरी सत्तारूढ नेकपा अगाडि बढ्ने। बुधबार देशभर कोरोनाका 1081 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा सो संख्याका संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 918 जना कोरोनाबाट मुक्त भई घर फर्किए। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 33,882। पछिल्लो 24 घण्टामा 11,168 जनाको पीसीआर परीक्षण। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु। अहिलेसम्म कोरोनाबाट 312 जनाको मृत्यु। सरकारले निषेधाज्ञा थप गर्ने कि नगर्ने भन्ने विषयमा जनतासँग संवाद गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल कांग्रेस नेता गगन थापाको भनाई। कोरोना संक्रमित दिन प्रतिदिन वृद्धि भइरहेको अवस्थामा सरकार सिडिओलाई निषेधाज्ञा लगाउन र स्वास्थ्य मन्त्रालय संक्रमितको संख्या मात्र बताउन उपस्थित भएको थापाको टिप्पणी। नागरिकको चाहना बिनै निषेधाज्ञा थप गरिरहँदा जनताको धैर्यताको अवस्था भङ्ग हुन जानेतर्फ सरकारको थापाद्वारा ध्यानाकर्षण। उहाँले संसद बन्द गरेर राजनीतिक नेतृत्व बालुवाटारमा आइसोलेसनमा बसेको थापाको आरोप। विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बन्ने गरेको विषय सार्वजनिक। ऐनहरूको दुरुपयोग हुँदा करिब 50% भ्रष्टाचार हुने गरेको भनाई बाहिरियो। विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बन्ने गरेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीको भनाई। नेपाल कानून समाजको प्रतिवेदन बुझ्दै ऐनहरूको व्यापक दुरुपयोग हुँदा सरदर 50% भ्रष्टाचार हुने गरेको सभापति बिडारीको जिकिर। सरकारले ल्याएका हरेक विधेयकहरू जस्ताको तस्तै पारित गर्ने परिपाटीले संसदको औचित्य छ कि छैन भन्नेमा प्रश्न रहेको बिडारीको भनाई। संसदबाट विधान समिति 10% काम समेत हुन नसकेको विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङको भनाई। इलामसहित पूर्वी पहाडी जिल्लाका किसानहरू अलैँची टिप्न व्यस्त। इलाममा 1600 हेक्टरमा अलैँची खेती। खोल्साको सुनको उपमा पाएको अलैँची दिउँसो टिप्ने, रातिमा छोडाउने र भट्टीमा सुकाउन किसानलाई भ्याइ नभ्याइ। आम्दानीको स्रोत अलैँची भएकाले घर खर्च समेत टार्न किसानले दशैं अगावि नसुकाइकन बिक्री गर्ने। प्राय अलैँचीको खरिद बिक्री दशैं तिहार पछि हुने। 7 वर्ष अघि प्रतिमन 1,20,000 मा बिक्री भएको अलैँचीको दर अहिले 30,000 रुपैयाँ। वार्षिक 558 मेट्रिक टन उत्पादन हुने अलैँचीबाट 1 अर्ब 5 करोड आमदानी। सुक्खायाममा पानी परेकाले यस वर्ष अलैँचीको दोब्बर उत्पादन हुने अलैँची विकास केन्द्र फिकल इलामको दाबी। लमजुङ स्थित सुन्दर बजारको नमुना सामुदायिक अस्पतालले कोरोना जोखिमका कारण सञ्चालन र व्यवस्थापन गर्न समस्या। अस्पतालमा बिरामी आगमन घटेसँगै सञ्चालनमा चुनौती। जिल्लामा कोरोना संक्रमितको संख्या बढेसँगै आइसोलेसनका लागि ठाउँ उपलब्ध गराएको अस्पतालमा पछिल्लो समय बिरामी आउने छाडे।
मासिक करिब 6 लाख रुपैयाँ खर्च हुने अस्पतालमा बिरामी आउन छाडेपछि स्वास्थ्य कर्मी र कर्मचारी राख्न समस्या। 2067 सालबाट सञ्चालनमा आएको 15 शैय्याको अस्पतालमा आधुनिक उपकरण सहित सेवा प्रवाह भए पनि अहिले आर्थिक अभाव। कोरोना जोखिमबारे सचेतना जगाउन नवलपुरमा मास्क खोई अभियान सुरु। कोरोना संक्रमण न्यूनीकरण गर्न मास्क, स्यानिटाइजर आदिको प्रयोग अनिवार्य भए पनि नवलपुरको देवचुली नगरपालिकामा अभियानको थालनी। समुदाय स्तरमा कोरोना फैलिन थालेपछि यसको नियन्त्रण गर्न भन्दै नवलपुरको देवचुली नगर क्षेत्रमा सचेतना अभियान। प्रगति नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था र परिवर्तनका लागि युवा नेपालको सहकार्यमा तपाईको मास्क खोई लेखिएका सचेतना ब्यानर विभिन्न स्थानमा राखियो। संक्रमण न्यूनीकरण गर्न मास्क, स्यानिटाइजर, साबुन पानीको उचित प्रयोग गर्न र अनावश्यक भिडभाडमा नजान लगायतको ब्यानर नवलपुरको चोक चोकमा। अभियान दिव्यपुरी खानेपानी संस्था र दिव्य युवा उद्यमी संस्था, देवचुली खानेपानी संस्था र नापा बास लगायतले पनि थाले। पछिल्लो समय 4000 सुरक्षाकर्मीमा कोरोना संक्रमणको पुष्टि। नेपाल प्रहरी, सेना र सशस्त्र प्रहरी बल गरी 4000 सुरक्षाकर्मीहरूमा संक्रमण पुष्टि। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार हालसम्म मुलुकभर 2317 जना प्रहरीमा संक्रमण देखियो। प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतका अनुसार प्रहरी प्रधान कार्यालयमा मात्रै 84 र उपत्यकामा 664 जना कोरोना भाइरसका सक्रिय संक्रमित। प्रदेश 1 मा 216, प्रदेश 2 मा 68, बागमतीमा 69, गण्डकीमा 83, 5 नम्बर प्रदेशमा 108 र सुदूरपश्चिममा 17 प्रहरी गरी 1350 जना सक्रिय संक्रमित। यसैगरी नेपाली सेनामा हालसम्म 886 जना संक्रमित। सबैभन्दा बढी पूर्वी पृतना अन्तर्गत धरानस्थित सैनिक विद्यालयमा 117 जनामा संक्रमण। संक्रमित मध्ये 261 जना डिस्चार्ज। तलब निकासा नभएपछि डडेलधुराका शिक्षकहरू आन्दोलित। शून्य दरबन्दी भएका सामुदायिक विद्यालयमा दिँदै आएको शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत शिक्षक आन्दोलनमा। शिक्षण सिकाइ सहयोग अनुदान शिक्षक समितिले शिक्षा विकास तथा समन्वय इकाइ डडेलधुरामा आज गरे तालाबन्दी। शिक्षकहरूद्वारा तलब निकासा नभएपछि शिक्षा इकाइ डडेलधुरा र इकाइ प्रमुखको कार्यकक्षमा तालाबन्दी। सामुदायिक विद्यालयमा नेपाल सरकारले शैक्षिक सत्रको अघिल्लो असारमै एकमुष्ट रकम निकासा गरे पनि शिक्षकले पाएनन् तलब। 2 महिना बितिसक्दा पनि रकम निकासाको कुनै आधिकारिक जानकारीसम्म नआएकाले तालाबन्दी गरिएको आन्दोलित शिक्षकहरूको भनाइ। एउटै विद्यालयमा कार्यरत शिक्षकले तलब पाउने तर आफूहरूको तलबको कुनै टुङ्गो नभएकाले आन्दोलित हुनु परेको गुनासो। आन्दोलित शिक्षकद्वारा यसअघि खाइपाई आएको सुविधा तत्काल प्रदान गर्न सरकारलाई दबाव। सरकारद्वारा असहज परिस्थितिका कारण विदेशबाट फर्कने नागरिकहरूलाई राख्न थप होटेल क्वारेन्टिनको सूची सार्वजनिक। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा उपत्यकाका थप 31 वटा होटेलको सूची सार्वजनिक। सूचीमा रहेको होटेलमा 1266 वटा बेड रहने। विदेशबाट उद्धार उडान मार्फत पीसीआर परीक्षण नगरी नेपाल आउने नागरिकले होटेल क्वारेन्टिनमा बस्नुपर्ने। यसअघि भदौ 4 गते काठमाडौँमा क्वारेन्टिन बनाइएको होटेलहरूको सूची सार्वजनिक। आजदेखि तराई क्षेत्रमा जितिया पर्व सुरु। तराई क्षेत्रकै पवित्र जितिया पर्वको पहिलो दिन नहाए खाए गर्दै धार्मिक विधि अनुसार मनाइँदै। महिलाहरूले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जित महान र दिवंगत पितृलाई चिउरा, दही, अमोट र पिना प्रसाद चढाई व्रतको शुभारम्भ गर्ने। भोलि बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जल व्रत बसी पर्सि शुक्रबार बिहान व्रत सम्पन्न गर्ने। पर्वको समयमा सयौं व्रतालुले नदी तथा पोखरीमा स्नान गरी जितमहानको कथा सुन्ने परम्परा। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि जितिया पर्व मनाइने। धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व समेत रहेको भक्तालुहरूको मान्यता। तराई क्षेत्रमा मनाइने पर्वमध्ये जितिया पर्वलाई पवित्र पर्वको रूपमा मानिन्छ। बहुहितकारी शीतल चिनीको व्यावसायिक खेती नेपालमा पनि हुँदै। मानव स्वास्थ्यका लागि शीतल चिनीको जरा, बोक्रा, पात, डाँठ, फूल, कोसा र बिया गरी सबै प्रयोग हुने। शरीरलाई चाहिने भिटामिन, खनिज तत्व, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, पोटासियम, क्याल्सियम लगायतका पदार्थ पाइने शीतल चिनीबाट पाइने। सिमेन्ट उत्पादनका लागि प्रमुख कच्चा पदार्थको रूपमा रहेको क्लिङ्कर उत्पादनमा आत्मनिर्भर बनेका रूपन्देहीका उद्योग सङ्कटमा।
कोरोना भाइरस कोभिड-19 को जोखिमका कारण लकडाउन गरिएपछि चुनढुङ्गा खानी सञ्चालन हुन सकेन। भैरहवा भन्सारबाट लकडाउन यता वैशाखदेखि भदौसम्ममा 75,804 मेट्रिक टन क्लिङ्कर आयात। लकडाउनकै बीचमा सरकारले उद्योग खुलाउने निर्णय गरेपछि उद्योगहरू त चले तर खानी भने चल्न सकेनन्। क्लिङ्कर विदेश निर्यात गर्न सक्ने अवस्थामा पुगेका रूपन्देहीका उद्योग कोरोनाका कारण भारतको भर पर्दै। भैरहवा भन्सार कार्यालयका अनुसार लकडाउन यता क्लिङ्कर आयातमा निकै वृद्धि। अफगानिस्तानका उपराष्ट्रपति अमरुल्लाह सालेहलाई लक्षित गरी भएको बम विस्फोटमा परि कम्तीमा 10 जनाको मृत्यु। राजधानी काबुलमा भएको बम विस्फोटनका कारण सालेह र एक पूर्व गुप्तचर सेवा प्रमुख भए सामान्य चोटिल। ज्यान गुमाउने र घाइते हुनेहरूमा उपराष्ट्रपति सालेहका अंगरक्षकहरू रहेको बीबीसीद्वारा जानकारी। अफगानिस्तानका अधिकारी र तालिबानले पहिलो औपचारिक वार्ता सुरु गर्न तयारी गरिरहेका बेला भयो बम विस्फोट। सालेह तालिबानका मुख्य विरोधीको रूपमा चिनिए पनि तालिबानले भने आफूले बम विस्फोट नगराएको दावी। आफूलाई लक्षित गरी आक्रमण भए पनि राजनीतिक यात्रा नरोकिने उपराष्ट्रपति सालेहको भनाई। कोरोना प्रभावका बीच निकै कम अन्तर्राष्ट्रिय क्रिकेट भएको समयमा आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको स्थान यथावत। इङ्ल्यान्ड विरुद्ध तेस्रो T20 जितेको अस्ट्रेलिया वरियताको शीर्ष स्थानमा उक्लियो। अस्ट्रेलियासँगको सिरिजमा जित निकालेको इङ्ल्यान्ड वरियताको दोस्रो स्थानमा। आईसीसी वरियतामा भारत तेस्रो, पाकिस्तान चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा। नेपाल वरियताको 15औं स्थानमा यथावत। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र यूएई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।